नमस्कार गुड मर्निङ नेपालमा यहाँलाई आज पनि स्वागत छ म समीर र यहाँलाई स्वागत गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ तर म भन्दा बढी खुसी लागेको छ मेरो साथी तथा सहप्रस्तोता आशिष कान्त शर्मालाई आशिष तिमीलाई पनि गुड मर्निङ नमस्कार गुड मर्निङ समीर के छ खबर किन खुसी म भन्दा भनेको किन कारण के कहाँ छ के कारण है अब त्यो लाग्छ तिमी एकदम अझ झन् झन् खुसी देखिन्छ म त्यो आई जस्ट गेस तिमी एकदम राम्रो गेस हो तिम्रो एकदम खुसी छु यहाँहरूसँग फेरि पनि गुड मर्निङ नेपालको माध्यमबाट आउनु पर्दाखेरि यहाँहरू सबैजनालाई धेरै धेरै बुधबारको दिनको शुभकामना गुड मर्निङ र समीर आज सूर्योदय भइसकेको छ कति बजे भयो भन्दाखेरि 6:55 हेर्दै जाउँ र 5:30 सूर्यास्त अब दिन कस्तो मजाले अब फेरि अब पिकअप लियो अहिले अलिकति हामीले साँझ हेर्दाखेरि अलिअलि उज्यालो देख्न थाल्यौँ होला पहिले अलिकति जुन समयमा अँध्यारो भइसक्छ अब अलिअलि बिस्तारै उज्यालो आएको छ अब पानी पर्ने पनि हल्ला खल्ला भइरहेछ यहाँ समीर मणिजीले हामीलाई तर्साइसक्नु भएको छ के छ त वेदरको अपडेट अब हल्ला खल्ला मैले पनि सुने हो यसो सबै त हेर्दाखेरि नेपालकै मौसम विभागले पनि हिजै ट्विट मार्फत र विभिन्न माध्यम मार्फत भनिसकेको छ कि बुधबार साँझदेखि बिहिबार र शुक्रबार चाहिँ देशभरि नै र विशेष गरी मध्य र पूर्वमा पानी पर्ने सम्भावना बढेको छ भनेको छ र उच्च भेगमा चाहिँ नि हिमपातको सम्भावना भनेको छ त्यही अनुसारले देशको पहाडी भेगमा पनि भोलि र पर्सि पानी पर्ने सम्भावना बढी देखिएको छ र विशेष गरी शुक्रबारलाई बढी भनिएको छ त्यो अनुसारले काठमाडौँलाई पनि बिहिबार र शुक्रबार कुनै पनि समय पानी पर्न सक्ने सम्भावना बलियो भएको कुरा चाहिँ नि अब आधिकारिक माध्यमले जनाइसकेको छ मैले पनि त्यसलाई थपेँ त्यही हिसाबले आज बिहान काठमाडौँको तापक्रम 6 डिग्री सेल्सियस थियो तापक्रम बढ्दो छ दिन लामो हुँदो छ र आज दिउँसोको तापक्रम घाम लाग्ने हुनाले 19 हारिमा पुग्छ त्यो पनि तात्ने क्रममा छ र समीर वेदरको लागि धन्यवाद अब त्यो सँगसँगै आज माघ 1 भनेपछि हामी सबैजनालाई जाडोमा एकदमै सबैजनाले कुर्ने र सबैजनाले याद गर्ने दिन हो माघे सङ्क्रान्तिको दिन माघे 1 र त्यसै गरी माघी पर्व पनि आज नै हो यस उपलक्ष्यमा यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना र माघे सङ्क्रान्तिको त महत्त्व हामीले भन्नै परेन सबैजनालाई थाहा नै छ एकदमै महत्त्वपूर्ण दिन हो रमाइलोसँग मनाऊ परिवारसँग मनाऊ र यहाँलाई शुभकामना छ आज विभिन्न देशका विभिन्न ठाउँमा विभिन्न समुदायले विभिन्न किसिमले मनाउनुहुन्छ यहाँ सबैलाई शुभकामना र आज बेलुकाको कार्यक्रम हेर्न जाउँ तर त्योभन्दा अगाडि आज एकदम महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ डाक्टर अपर्णा शाह हुनुहुन्छ उहाँ डर्मटोलोजिस्ट अथवा छाला रोग विशेषज्ञ हुनुहुन्छ उहाँ हाम्रो शोमा आउनलाई तयार हुनुहुन्छ आज बेलुकाका कार्यक्रमहरू र उहाँलाई लिएर हामीहरू तपाईँहरूको सामु आइपुग्नेछौँ 1 मिनटभित्रमा हेर्दै गर्नु होला यी तपाईँ आजका कार्यक्रम शेष तर कार्यक्रम सबै राम्रो हुन्छ गुड मर्निङ नेपालबाट सुरु हुने टेलिभिजन च्यानलमा सबै प्रोग्राम राम्रो नभई सुखै छैन अशेष अब के गेस्टलाई वेलकम गरौँ वेलकम गरौँ डाक्टर अपर्णा शाहलाई हाम्रो स्टुडियोमा धेरै धेरै वेलकम वेलकम टु गुड मर्निङ नेपाल नमस्कार थ्याङ्क यू नमस्ते हजुर म समय खेर नफालिकन पहिलो प्रश्न गरिहाल्छु डर्मेटोलोजी छाला रोग यो कतिको महत्त्वपूर्ण छ र हामीले अलिकति वास्ता नगरे जस्तो लाग्छ यसको बारेमा अलिकति केही सो छाला रोग विशेषज्ञ भएको भएर सबैभन्दा त पहिला छालाकै बारेमा कुरा गर्छु म होइन छाला पनि एक किसिमको अङ्ग हो त्यो पनि सबैभन्दा ठुलो अङ्ग नै छाला नै हो यसले पनि अरू अङ्गले काम गरे जस्तै गरिकन छालाले पनि आफ्नो विशेष कामहरू गरिरहेको हुन्छ अब यसले चाहिँ नि के गर्छ त सर्वप्रथम त प्रोटेक्सन गरेर आउँछ हामीलाई है युभी रेजहरू भएर डस्टबाट पल्युसनहरूबाट मेकानिकल इन्जुरीहरूबाट पनि प्रोटेक्ट गरेर हुन्छ होइन त्यो बाहेक चाहिँ सेकेन्ड थिङ वाट इट डज इज रेगुलेट टेम्परेचर जुन रेगुलेसनहरू गर्ने काम पनि छालाले नै गरेर हुन्छ हजुरलाई मोस्ट अफ द पिपललाई थाहा भइरहेको होला भिटामिन डी सिन्थेसिस पनि हामीले छालाले नै गर्छ होइन त्यो बाहेक सेन्सेसन काम है लाइक टच पेन प्रेसरहरू त्यो पनि हामीले छालाद्वारा नै हुन्छ त्यही कारण केही चाहिँ तातो छोएमा हामीलाई किन तातो भएर हामी छाला हात उठाउँथ्यो हुन्छ नि त्यो छालाले नै गरिरहेको हुन्छ अहिले रासायनिक सोधिहाल्नु जस्तो अहिले हामीले विभिन्न छालाको त विभिन्न कन्डिसन हुन्छ
हामीले अहिले मुख्य ध्यान दिनुपर्ने अलिक अवस्थामा नेपाली कन्टेक्स्टमा कुरा गर्नु पर्दा यस्ता यस्ता केही ध्यान दिनुपर्ने कुराहरू छन् स्किनसँग रिलेटेड डिजिज भन्ने कि कन्डिसनलाई अफकोर्स हजुर स्किनमा पनि विभिन्न अलमोस्ट लाइक 100 भन्दा पनि बडी स्किन डिजिजेस हुन्छ होइन त्यो पनि लाइक सिजन्स अनुसार इट इज क्वाइट डिफरेन्ट लाइक विन्टर सिजनमा डिफरेन्ट देखिन्छ समर सिजनमा डिफरेन्ट देखिन्छ सिन्स इट्स विन्टर सिजन सो आई विल बी मोर फोकसिङ अन द विन्टर टाइमको होइन विन्टर भनेको के त चिसोपनहरू हुने सो चिसोपन हुने लो ह्युमिडिटी हुने ड्राई हेयर ड्राई एयरहरू हुने सो अनि विन्डी सिजनहरू हुने होइन त्यही अनुसार हाम्रो स्किन डिजिजेसहरू पनि विभिन्न प्रकारका हुन्छन् कि सर्वप्रथम त हाम्रो स्किन डिजिजमा देख्ने कुरा चाहिँ जिरोसिस जसलाई चाहिँ छाला सुक्खापन पनि भन्छ होइन त्यसले हजुर ड्राई हुने होइन अनि त्यसले गर्दाखेरि के त च्याप लिप्स ओठहरू ड्राईहरू हुने हजुरको फिसर्ड फिट जुन चाहिँ नि हिलहरूमा चाहिँ चिरा चिराहरू पर्ने त्यस्तो पनि देखिन्छ होइन अब यो सुक्खा हुँदा हुँदै गएर त्यसले चाहिँ यो छालामा चाहिँ एउटा एक्जिमाको रूप पनि देखाउन पुग्छ त्यसलाई चाहिँ हामी के भन्छ त एस्टियोटिक डर्मोटाइटिस भन्छ त्यो एस्टियोटिक डर्मोटाइटिस भइसकेपछि मान्छेले चाहिँ के त डक्टर साहब मलाई चिलायो रातोपन भयो धेरै चाहिँ खुट्टा हातहरूमा आइरहेको हुन्छ त्यो रोग होइन त्यस्तै गरिकन के त हाम्रो चाहिँ अर्को चाहिँ सेबोरिक डर्मोटाइटिस भन्ने कन्डिसन पनि हुन्छ त्यसमा चाहिँ के त हाम्रो कपालमा स्काल्पमा पनि इन्भल्भ हुन्छ जसमा ड्यान्ड्रफ जस्तो कन्डिसन्सहरू हुन्छ फेसमा चाहिँ नि नाकको साइड साइडमा रातोपन जस्तो खालको आउँछ र चेस्टमा पनि रातो कत्लाहरू र चिलाएको देखिरहेको हुन्छ होइन अनि हाम्रो जाडो महिना भएपछि हाम्रो घाम प्यारो हुने सिजनहरू भयो होइन सो घाम प्यारो भइसकेपछि के हुन्छ त हाम्रो भनेपछि घाममा बस्छ त्यसले गर्दाखेरि घामको एलर्जीहरू हुन्छ त्यस्तै गरिकन मेलाज्मा जसलाई चाहिँ हामी पोतो भन्छौँ त्यो पनि देखिन्छ जसमा चिलाउने सिलाउने केही पनि हुँदैन तर देख्दाखेरि नराम्रो देखिन्छ किनकि फेसमा कालोपनहरू आइरहेको हुन्छ होइन डक्टर साहब मैले सानो रोकेँ यहाँलाई किनभने हामीसँग पिक्चर्स पनि छ मेरो विचारमा यो पिक्चर्स हेर्दै कुरा गऱ्यो भने हाम्रो दर्शकहरूले पनि रिलेट गर्नुहुन्छ हुन त यहाँले भनिसक्नु भएको छ अब जस्तो पहिले यो फर्स्ट पिक्चरमा जाउँ यो कन्डिसनको बारेमा अनि त्यही अनुसारले भनिदिनु भयो भने सजिलो हुन्छ होला ओके हजुर अब यो मैले फर्स्ट अघि नै मैले भनेको थिएँ दिस कल दिस कन्डिसन इज कल एज जिरोसिस जुन चाहिँ नि छाला ड्राई हुन्छ हजुरको अनि पेस मान्छेहरूले के भनेर आउँछ मलाई अलिकति टाइट जस्तो फिलिङ भयो डक्टर साहब कत्ला कत्ला आयो ड्राइनेस भयो अलिकति बर्न जस्तो भयो भने पनि आउँछ यसमा चाहिँ नि युजली हल्का चिलाउँछ तर त्यति धेरै नचिलाउन सक्छ जस्तै जिरोसिसको कन्डिसन हुन्छ किन आज हामीले तस्विरहरू लिएर अलिकति हाम्रो अडियन्सलाई एक्सप्लेन गर्नु पाउँदाखेरि रमाइलो हुन्छ जस्तो यो के भएको जस्तो यो धेरै ठाउँमा देखिन्छ मान्छेको स्किनमा यो तपाईँ देखिरहनु भएको छ यो यसमा यस अहिलेको पिक्चर भएको के यसमा यो दिस इज वाट आई मेन्सन अर्लियर दिस कल एस्टियोटिक डर्मोटाइटिस जुन चाहिँ ड्राई स्किनले गर्दा गर्दा मान्छेहरूले यसमा चाहिँ के त स्पेसली ओल्ड एजहरूमा मिडल एज देन ओल्ड एजहरूमा देखिन्छ यो खुट्टामा हातहरूमा कत्लाहरू आउने मैले भने जुन वाइट वाइट थिङ विच यु बिन सी दिस इज कल्ड स्केल्स एन्ड रेडनेसहरू देखिने र टाइट फिलिङ र प्रुराइटिक मिन्स इचिङ सेन्सेसन्सहरू भएर आयो तर छपिहाल्यो यो यस्तो कस्तो कन्डिसन तपाईँ जुन भन्नु भएको थियो मौसम विशेष हुन्छ कि एनी टाइम हुनसक्छ अब एनी टाइम पनि हुन्छ तर मोस्टली चाहिँ इन विन्टर सिजन अब यो मैले अघि नै भनेको थिएँ नि फोटोडर्मोटाइटिस भन्ने कन्डिसन हो जसमा चाहिँ नि अब फेसहरूमा रेडहरू भएको छ कत्लाहरू आएको आइरहेको छ होइन सो दिस इज कन्डिसन अफ फोटोडर्मोटाइटिस युजली फोटो एक्सपोज पार्टमा हुन्छ लाइक फेस वी अफ नेक अनि बोइजहरूको त सर्टकट हुन्छ सो नेप अफ नेकहरू अनि बाइक राइडहरू अनि ह्यान्ड्सहरूमा त्यस्तोमा एरियाहरूमा भइरहेको हुन्छ यी सबैहरू हुँदा हुँदै अब जस्तो हामी फोटो देखाउँदै देखाउँदै एउटा कुरा के सोध्नु मन लाग्यो भन्दाखेरि अब यो त कन्डिसन भए यिनीहरूको लागि अब यो अर्को अर्को फोटो हेरिहाल्नु ओके दिस इज द अनदर कन्डिसन दिस इज कल एज रोजासिया भन्छौँ हामीले यसमा चाहिँ के हुन्छ भने अब क्यान यु सी द भेसल्सहरू इट्स डाइलेटेड एन्ड अल एन्ड इट इज रेड इन कलर एन्ड मोस्टली चाहिँ लाइक हुन्छ नि फेसहरूमा देखिन्छ एन्ड इट्स इज प्रम विन्टर सिजन समर सिजनमा पनि देखिन्छ तर विन्टर सिजनमा अझ देखिन्छ यो होइन एन्ड यसले चाहिँ इभन यो फुड हेबिट लाइक हुन्छ नि इफ यु टेक लट्स अफ टी कफीहरू त्यसले पनि अनि एकदमै तातोपन भयो भने त्यसले पनि यो कन्डिसनलाई एग्रोवेट गर्न सक्छ एल्कोहलहरू होइन त्यही भएर एल्कोहल खाने मान्छेहरूको नाक रातो हुन्छ अब दिस इज अनदर कन्डिसन जुन चाहिँ अब इट इज सिन इन समर सिजन अल्सो एज वेल एज इन द विन्टर सिजन होइन इट इज मेनली एग्रोवेटेड बाई के त घाम सनलाई होइन सो क्यान यु सी दिस ब्ल्याक ब्ल्याक स्पट दिस कलर मेलाजमा कमनली नोन एज पोतो अथवा चाया हजुर
First, we'll always start with a simple regimen, like topical cream, we go for the peels, chemical peeling, intense pulse light treatment, laser treatment. So, ask us there are options. This condition is infection, back of condition. This is called as Tinea corporis. Usually, I'm winter season, so we tend to use a lot of clothes. Clothes, sweater, jacket, जाडो भयो भनेर तातो गर्न खोज्छ त्यसले गर्दा के त छालाहरुमा पसिनाहरु आउन सक्छ हैन सो पसिनाहरु आइ सकेपछि ऑटोमेटिकली फंगसले इट गिव्स एन एनवायरनमेन्ट फर इट टु ग्रो सो इट लीड्स टु दिस कन्डिसन व्हिच इज कॉल्ड एज टिन यो दिस कन्डिसन इज कॉल्ड एज टिनिया कॉर्पोरिस हाउ वी डायग्नोसिस ठ्याक्के तपाईले हले देख्छ होला कि ठ्याक्के नर्मल छालासँग ठ्याक्के अफेक्टेड छाला ठ्याक्के छुटिएको छ है सो इट्स वेल डिमार्केटेड अनि त्यसपछि भित्र चाहिँ इट्स क्वाइट क्लियर So it can affect anywhere in the body, right from the top till bottom, even face, nail, everywhere. But this is another inflammatory condition. This is called as psoriasis. This is also common in winter season. And this condition is not contagious. सर्ने खालको चाहिँ हुँदैन तर चाहिँ नि धेरै चाहिँ चिलाउने पनि हुँदैन तर कसै कसैलाई चाहिँ चिलायो भनेर पनि आउँछ कि रातो अनि हल्का कत्ला कत्ला देखिन्छ एन्ड दिस कन्डिसन इज हेरिडिटरी अटोइम्युन हो एन्ड इट्स अटोइम्युन अल्सो एन्ड इट इज हेरिडिटरी अल्सो वंशानुगत पनि हुन्छ कि हजुर होइन एन्ड इट इज मेनली चाहिँ लाइक हुन्छ नि एल्बो निज स्काल्पहरू त्यो एरियामा चाहिँ इट इज मोस्टली इन्भल्भ दिस इज अल्सो एग्रिभेटेड बाई सिगरेट स्मोकिङ एल्कोहल and even stress le garda hari pani it is aggravated hajur and doctor sahab aba hami alikati yo serious kura ma garu chhala rog ma pani aba chhala ko cancer bhancha haina hami aru phokso ko cancer aru cancer ma ta hami manche alikati sachet pani chha bichar pani pugeko huncha tara chhala ko cancer bhaneko kati ko prevalent chha especially nepal ko context ma ra yo hamle elai esko early detection haru esko garna parne treatment haru ke huna sakla आजकल छालाको रोग पनि धेरै बढ्दै गइरहेछ हैन बिकज मेन हुने छालाको रोगहरु हुने कारण मेन रिज इज सनलाइट हजुर है अब सनलाइटमा पनि वी हैव दिस यूवीए यूवीबी एन्ड यूवीसी रेजेस ओके थ्यांक गॉड यूवीसी इज ब्लक्ड बाइ ओजोन लेयर व्हिच इज यूवीसी सी स्टैंड्स फर क्यान्सर सो इट्स मेन क्यान्सर कजिंग हैन सो त्यो चाहिँ इट्स रिजली गेट ब्लक्ड हैन एन्ड यूवीबी इट इज बर्न गर्छ त्यसले चाहिँ नि एन्ड यूवीए रेजले चाहिँ नि इट एन्टर्स द थ्रू झ्याल ढोकाबाट पनि टाउन्स त्यसले पनि एलर्जीहरू र एक्जिमाहरू गर्न सक्छ होइन अदर कन्डिसन्सहरू इट इज दिस स्किन क्यान्सर इज अल्सो हेरिडिटरी है वंशानुगत पनि भइरहेको हुन्छ होइन थर्ड रिजन चाहिँ नि इभन अकुपेसनल हजार्ड्सहरू लाइक आर्सनिक त्यसले पनि गर्दाखेरि स्किन क्यान्सरहरू देखिन सक्छ मेनली स्किन क्यान्सर्सहरू चाहिँ इट इज युजली अफ थ्री टाइप्सहरू कि हजुर स्क्वामस सेल कार्सिनोमा बेसल सेल कार्सिनोमा एन्ड समटाइम्स धेरै जस्तो मान्छेलाई थाहा छैन कि इभन द मोल कोठीहरू पनि इट क्यान टर्न इन्टु क्यान्सर बुझ्यो नि सो इट सुड बी अलबिट कसियस कि लाइक कोठीमा चाहिँ हामीले चाहिँ एबिसिडिई भनेर गर्छौँ कि लाइक इफ द कोठीको साइजहरू इन्क्रिजहरू भइरहेछ भने मोर देन 6 mm होइन साइजहरू इन्क्रिज भइरहेछ भने इट्स समथिङ टु वरी सेप इन्क्रिज भइरहेछ भने इट इज समथिङ टु बी वरिडहरू त्यसको बोर्डरहरू पहिला चाहिँ रेगुलर गोलो खालको छ तर अलिकति डिफ्रेन्ट इरेगुलर काइन्ड अफ बोर्डरहरू भइरहेछ भने वरि गर्नु पऱ्यो सी स्ट्यान्ड्स फर कलर क्या सो कलर चेन्जहरू भइरहेछ भने इट्स समथिङ टु वरि होइन त्यो बाहेक चाहिँ इफ हजुरको कोठीमा होइन लाइक इचिङ सेन्सेसनहरू बर्निङ पेनहरू उजिङहरू भइरहेछ भने इट्स समथिङ इट्स अ वार्निङ साइन कि इट इट्स मे माइट बी टर्निङ इन टु क्यान्सर बट इट इज नथिङ टु वरि यता हाम्रो एकदमै डेफिनेटली ट्रिटमेन्टहरू अभाइलेबल छ होइन सो वी डु द एक्सिजन मेथडहरूले गर्दाखेरि वी क्यान डु द ट्रिटमेन्टहरू लेजर ट्रिटमेन्टहरूमा पनि वी क्यान डु द ट्रिटमेन्ट तर सोध्नु न जस्तो हाम्रो कतिजना दर्शकले मुसा हुन्छ नि हाम्रो मुसा आयो भन्छ है अनि ट्रिटमेन्ट अब त्यो बारेमा अलिकति भन्नु कि मुसा आयो भने मुसा कस्तो हुन्छ र त्यो ट्रिटमेन्ट के हुन्छ कि कमन प्रब्लम हो इट्स अ भेरी कमन प्रब्लम है इट अल सिजन प्रब्लम वेदर इट्स समर अर विन्टरमा मुसा देख्न सक्छ इट इज मेनली बिकज अफ द भाइरल इन्फेक्सन कि भाइरस हो है ह्युमन प्यापिलोमा भाइरसले गर्दाखेरि भएको हुन्छ कि मुसा पनि थरी थरी किसिमको हुन्छ कि हजुरको कुनै कुनै फ्ल्याट मुसा पनि हुन्छ कुनै कुनै एलिभेटेड पनि हुन्छ एन्ड इभन मुसा क्यान अल्सो बी एसटिडी के विच इज कन्डाइलोमा एकुमिनेटा भन्छन् त्यसलाई होइन तर
There is a treatment. We go undergo the topical treatment, cryotherapy through laser therapy or and it is contagious, by the way. It's so contagious because within a month, it spreads so much. Especially the plant or khutama bhako, it spreads. Local terminology. Ma, you pani zara ma ekdamai dheere jasto manche lai yo condition huncha. You ki ho ra elai kasari yo esko bhanuna how do you take care of this? Okay, this condition is called as chilblains. Ki hajur? Chilblains. So you pani ekdamai. Kis le word hote hai? You pani ekdamai winter season ma unhe condition ho, usually kasto huncha na haath khutta haru swollen huncha. Even hands ma pani huncha, khutta ma pani huncha, swollen bhayera auncha. Ani feel garda khari patient ko chahine skin is a little bit cold. Ki hajur? And slowly, slowly, the patient is like a chillax, pani bhancha hajur ko, and tyo bahek chani, not even you, yesma ta ulcer haru, kasai kasai even ulcer erosions haru, alikati huncha ni, tyasto pani garera pani airaheko huncha ke. So, ani manchhe chani hat chiso bhayo bhanera chani, what they do is they expose themselves to heater ke hajur, haina tyasle garda aja ramro gareko sata ekdam damage gariraha huncha ke. So, tyasle so you shouldn't, yesto hunda khari, don't expose your hand to heater haru. But what you can do is you come to us, renowned dermatologist, and after that, we have gloves, we have socks, we even do the topical treatment. But if we have a little bit of water, that's also better. There are photos of the photo site. This is another condition. Right? Yeah. Yeah. Time, what we do is we have a hot water bag, we have a heater not dikhi raksam, so heater not dikhi rakhi sake pachi, this is the condition which we, this is called erythema abegne bhancham ke hamle, haina yestai khalko lesions haru huncha, alikati reticulated kind of alikati red jasto khalko, haina kasai kasai le even itching haru pani bhancha, kasai kasai le kehi pani bhandaina, pola jasto matri feeling haru huncha, haina yeslai pani usually chain aba thighs haru, jo legs haru, pet haru ma tyo area haru ma alikati involved bhairaheko huncha, haina aba yeslai pani we do the topical treatment le it can be treated, and mainly chain we need to avoid ekdamai close contact with the hot water bag and close contact with the heater. Okay. Excellent. Doctor, I have an interesting question. I have a prevalent condition. Simple terminology, ma kasari garna garinchha aba hajur jane khatira chha hamro term ma chha it is called as herpes zoster ke hai aba eslai jane khatira yo herpes zoster again it's a viral infection haina yo sharir ko jun sukhe anga ma pani aunu sakcha tara kina jane khatira bhanyo bhanepachi it is mainly common site chha jane aune thau ma ke like trunk ma body dekhincha ke tei karan le eslai chha jane khatira haru bhancha ke yesma chha typical lesion huncha group lesion ke pani phoka haru jasto group group garera basira huncha yo kahile pani midline cross usually, just like any Tola boy, say, you can't say any two man's and all the body matter Tola boy, say, you can't say any Tola gone kitano, Johnny Cotragonic and Yote. Okay, so once Tola boy, it stays in the nerve endings and Estee Gurkin, Pani Pukas the Gurkin, also. And whenever immunity means Roma Lornis of it goes down, it comes in the skin in this form, okay, like grouped vesicles. Okay. But treatment is available. Oral medication they can later topical or we give and we tell the patient to rest or garne haru garisakepachi it's the oath ma aune yo sabai tei nai ho hai jaro uchhatya bhan that's different, that's herpes simplex virus, viral the viral tar arko herpes simplex infection le garda hari huncha ke so tar jasto bhanne tapai bhakar bhanu jaro uchhatyeko ma aune eta mukti ra aune ra bhayo oath ma auncha faces haru ma auncha ra herpes simplex even jiu haru ma pani aunu sakcha tar most commonly chai ni hajurko oath haru involved bhanu tesa chai hami herpes labialis bhan the herpes family ke bo tyalai treatment garera antiviral haru antiviral we grip ke we write from the acyclovir famcyclovir or aile halcha valcyclovir so many options haru so aajkal we give cha and doctor sahab aba antim antim tira pani I am aba mahatwapurna kura ke chha bhane dui ta kura euta ta ekdam dherai excessive aile hamle makeups haru use garera aunchham dherai jasto mahila harule bishesh gari hami pani alialli garchhau अशेष बड़ी मले कम अनि त्यस कारणले गर्दाखेरि र अहिले हामीले भनेकै कुराहरु जाडोमा विशेष गरी अथवा छालाको कसरी केयर गर्ने र अहिले आएको मेकअप को बारेमा चाहिँ तपाईहरु तपाईको के छ भनाई
Okay, अब हाम्रो चाहिँ लाइक हुन्छ नि अब विन्टर सिजनमा मेकअप गर्न लाइक विन्टर सिजनमा मेकअप गर्ने वा त समर सिजनमा मेकअप गर्ने द्याट्स डिफरेन्ट होइन तर स्किन केयर चाहिँ नि मेन हजुरले गर्नु पऱ्यो हजुर स्किन केयर गर्दाखेरि हामीले स्किन रुटिन चाहिँ नि वी निड टु फलो क्या है फर्स्ट वाट वी निड टु क्लिन्ज भयो स्किन के अब स्किन क्लिन्जर पनि कस्तो भने विन्टरमा डिफ्रेन्ट हुन्छ समरमा डिफ्रेन्ट हुन्छ होइन अब विन्टरमा चाहिँ अलिकति ड्राई नहुने खालको फेस वास यु क्यान डु होइन अनि सेकेन्ड थिङ चाहिँ नि फेस वास भइसक्यो अलिकति ड्राई हुन्छ पोर्स क्लोज गर्नको लागि चाहिँ यु क्यान युज द स्किन टोनर एन्ड थर्ड चाहिँ नि यु निड टु युज द मोइस्चराइजर क्या है मोइस्चराइजर चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो विन्टर सिजन टाइममा होइन सो विन्टर अनि अर्को कुरा चाहिँ मोइस्चराइजर चाहिँ कहिले स्पेसली हजुरको फेसमा मात्रै नगरे इभन द हाम्रो बडी एरियाजहरूमा पनि गर्नुहुन्छ स्पेसली आफ्टर टेकिङ अ बाथ त्यो चाहिँ अझ राम्रोसँग गर्नुपर्छ किनकि वन्स हामीले यो बेद गरिसकेपछि के हुन्छ त भनेपछि जुन वाटर हुन्छ नि इट इभोपरेट्स होइन सो हामीले इमिडिएटली आफ्टर टेकिङ अ बाथ इफ यु अप्लाई एन्ड मोइस्चराइजर के हुन्छ त एटलिस्ट वाटर मोलिकुल्स एब्जर्ब गर्छ अझ स्किन बिकम्स अझ मोइस्चराइज के हजुर एन्ड लास्ट थिङ वाट वी निड टु डु इज लास्ट थिङ चाहिँ वी निड टु अप्लाई द सनस्क्रिन किनकि घामले पनि कति देखेको स्किन कन्डिसन्सहरू मैले देखाएँ नि हरले सो टु अवोइड द्याट वी निड टु अप्लाई अ सनस्क्रिन होइन त्यो बाहेक चाहिँ आजकल विन्टर सिजनमा वाट दे डु इज ड्राई एयरहरू भइरहेको हुन्छ होइन अनि एन्ड वी आर मोर एक्सपोज टु द हिटरहरू अनि एयर कन्डिसनहरू गर्छ जसले चाहिँ नि यो हाम्रो चाहिँ ह्युमिडिटी लो गर्छ कि टु ब्रिङ ब्याक द ह्युमिडिटी वी इभन क्यान युज द ह्युमिडिफायर कि जसले चाहिँ नि जुन जुन एयरको मोइस्चर चाहिँ नि एसीहरूले लिइरहेको हुन्छ त्यो चाहिँ इट गिभ्स ब्याक क्या सो यु क्यान इभन युज द ह्युमिडिफायर अनि सोपहरू युज गर्दाखेरि पनि यु युज द मोइस्चराइज काइन्ड अफ सोपहरू वी निड टु युज अर द कोकोनट ओइलले ओइलहरू गर्ने होइन त्यो निड युज टावल पनि अलिकति पुस्दाखेरि पनि धेरै एकदमै रब गरेर नगरेर बस ड्याप गरेर चाहिँ नि बेटर यु युज इन द्याट म्यानर अनि के पुरुष महिला सबैलाई सेम लागु हुन्छ कि महिलालाई बढी लागु हुन्छ अनि मेकअपको कुरामा चाहिँ अब अफकोर्स गुड क्वालिटीको मेकअप यु क्यान युज इट होइन तर यो स्किन केयरहरू गरिसकेपछि कहिले काहीँ विल नट टेल बी टेलिङ यु युज इट एभ्री डे बट वेन इट्स अ भेरी गुड फङ्सन्सहरू गुड क्वालिटीको गुड कम्पनीको यु क्यान युज इट हजुर अब थ्याङ्क यू सो मच इन्फर्मेटिभ एकदम धेरै हामीलाई अझ धेरै कुराहरू सोध्न पर्ने जस्तो थियो तर एटलिस्ट हामीले आई थिङ्क वी डिड जस्टिस टु द टाइम होइन भन्दै हामीले जाउँ क्यारे यहाँलाई थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच इट्स माय प्रिविलेज टु बी हियर हजुर थ्याङ्क यू सो मच र आशिष थ्याङ्क यू र दर्शकहरूलाई पनि अब आज हामीले केही नयाँ कुरा र केही इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई पेस गर्न सक्यौँ होला भन्ने हाम्रो आश छ तर समय हाम्रो साथी होइन हामी जहिले पनि भन्छौँ जाने समय भइसकेको छ तर भोलि बिहान फेरि 0800 hours यानि कि 8 बजे हामीहरू तपाईँको सामु आइहाल्छौँ नयाँ टपिक नयाँ गेस्ट नयाँ छलफल लिएर हामीलाई हेर्न नभुल्नुहोला भोलि बिहान 8 बजे ह्याभ अ गुड डे ह्याभ अ सेफ डे नमस्कार नमस्कार हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ गुड मर्निङ नेपाल